नमस्कार, स्वागत छ हजुरलाई हाम्रो च्यानल साहित्य संगममा। आज हामीले यस भिडियोमा पविन दाहालको तराजुमा प्रेम उपन्यासबाट चौथो अंक सुन्नेछौँ। मलाई उसको रङ्गले मोहित बनाइसकेको थियो, मानौ कुनै भमरा फुलको मोहमा उडिरहेको छ। कस्तो प्रयोजन? आजसम्म कसैले लोभ्याउन नसकेको मेरो मन उसको एक नजरमै लुटियो। उसको समग्र आकृति, स्वभाव र आवाजको माधुर्य मेरो शरीरका नसा नसामा सञ्चार हुन थाले। कलेज अलग्गै भएकोले उसलाई निरन्तर भेट्न सहज थिएन, समय मिलाएर भेट्नुपर्ने हुन्थ्यो। तर कुन बहानाले भेट्ने, कसरी भेट्ने कुनै योजना थिएन। त्यति बेला आँखामा एउटै चित्र अनि दिमागमा एउटै शब्द घुम्थ्यो, श्रेया रिजाल। बेलुका उसलाई फेसबुकमा खोजे, घन्टौँ समय फेसबुकमा बित्यो, तर मेरो कसरत बेकार भयो। प्रोफाइल हेरेरै चित्त बुझाउने थिएँ, त्यो पनि सम्भव भएन। पुरै रात छटपट्टीमा बित्यो, सुनसान कोठाले मेरो व्यवस्थामाथि व्यङ्ग्य गरिरह्यो। कलेज जाँदा होस् या फर्कँदा, विशाल आकृति अनि सुरज साथमै हुन्थे, तर म धेरै टाढा पुगेको हुन्थेँ। कत्रो व्यवस्था, कोही साथमा भएर पनि साथ नहुनु। विद्यार्थीका प्रत्येक अपरिचित अनुहारमा उसलाई खोजेर हिँडिरहेको हुन्थे। एक तमासले बेचैनी बन्न थालेको थियो। उप्रतिको रहरले मेरो मनभित्र एउटा छटपटीको बीजारोपण भयो। लाग्थ्यो अब उसलाई नदेखी नभेटी मनले चयन पाउँदैन। एकपटक उसलाई भेटेर आफूलाई शान्त तुल्याउँ। यी अतृप्त आँखालाई केही सुख दिलाउँझै लाग्यो। तर कसरी, कहाँ भेट्ने, योजना कसरी बनाउने, सिधै उसको घर गएर भेट्ने आँट पनि थिएन। सोच्थेँ यसरी पनि हुन्छ र प्रेम, कस्तो अनौठो। जे होस्, एकतर्फी नै सही, उसलाई प्रेम गरिसकेको थिएँ, आँखामा सजाइसकेको थिएँ। आखिर प्रेम हुनलाई कुनै अवधि चाहिँदो रहेनछ। कसैको स्वीकार या अस्वीकार नचाहिने, सहमति या विमति त्यो पनि नपर्ने, प्रेम यसै हुन्छ, उसै हुन्छ, पलमै हुन्छ, एउटा दृश्यमै हुन्छ, दुई शब्द आवाजमै हुन्छ। आकर्षक वस्तुमा पनि त प्रेम लुकेको हुनसक्छ। हो, मैले पनि त्यही मूल्य मान्यतालाई अगाडि राखेँ, उसलाई मनमा सजाएँ। त्यो पनि एउटा सुरुवाती प्रेम नै हो। आखिर बिना प्रेम कसैले कसैलाई यति धेरै याद अवश्य गर्दैन। जब प्रेम हुन्छ नि, कुरूप पनि सुन्दर देखिन्छ, अनि जब प्रेम गर्छ, सुन्दर देखिने वस्तुसँग पनि वितृष्णा जाग्न थाल्छ। सायद श्रेया पनि मेरो नजरमा हरेक पक्षबाट सुन्दर थिए, त्यसैले त ऊ मेरो अनुकूल भएकी थिए। मैले उसलाई प्रेम गर्न थालेको थिएँ, भलै त्यो एकतर्फी किन नहोस्। एकतर्फी प्रेम झनै गहिरो, झनै मिठो हुँदो रहेछ। आखिर प्रेम हुने नै एकतर्फी त हो। यस्ता असङ्ख्य रहरलाई लिएर दिन बित्दै गए। उप्रतिको रहर कति कम भएन, झन्झन बन्न थाल्यो। सोच्थेँ कमसेकम एकपटक आफ्ना भावना पोखौँ। हप्ता दिन बित्यो, तर उसलाई भेट्ने कुनै अवसर आएन। मेरो जीवनमा नयाँ मोड आइरहेको थियो। यसको जड श्रेया हो, नारी सौन्दर्य, नारी भाव। कस्तो तागत है नारीमा। एक दिनको कुरा हो, कलेज छुट्ने समय अड्कलेर ऊ फर्कने बाटोमा कुरेर बसे। थाहा छैन ऊ भेटिन्छे भनाइ। आशावादी थिएँ, तर समयको हुरी आयो, मेरो आशा निराशामा परिणत भयो। त्यो दिन पनि ऊ मेरो नजरमा पर्न सकिन। घन्टौँ पर्खिएर रित्त हुँदै फर्किएँ। सोच्थेँ उसकै घरमा गएर भेटौँ। प्रेम पनि यति जटिल हुँदो रहेछ। मलाई भित्रभित्रै कमजोर बनाउँदै गयो। कसैलाई पत्तो थिएन, म आफैलाई पनि पत्तो थिएन के भइरहेको छ, अनि यो सब के का लागि हुँदैछ। आफैलाई सान्त्वना दिन्थेँ, व्यर्थैमा एकलौटी प्रेम गरेर कुन प्रगति हात लाग्छ र। हुन त मनपर्ने चिज अप्ठ्यारोमै हुन्छ। गुलाब सधैँ काँडाबीच फुल्छ, मोती सधैँ गहिराईमा हुन्छ। तर मन मान्दैनथ्यो। अब म जुनसुकै गहिराईमा डुब्न तयार थिएँ, रगत पक्षे भएर त्यही गुलाब टिप्न तयार थिएँ। आँखाभरि अनि हृदयभरि उसैको रहर फस्टाइरहेको थियो। त्यो रहरलाई निस्तेज गर्ने कुनै अर्को उखती थिएन। मेरो बेचैन अनुहार देखेर साथीहरूले पनि शङ्का गरिसकेका थिए। एक दिनको कुरा हो, म गोर्खा डिपार्टमेन्ट स्टोर गएको थिएँ। पार्किङमा उसको स्कुटर ठडिएको देखेँ। मनमा अचानक तरङ्ग आयो। कैयौँ दिनदेखि उसैको खोजीमा छटपटाउँदै थिएँ। कहिलेकाहीँ चाहेको कुरा भेटाउन पछि लागिरहनु नपर्ने रहेछ। यसै भेटिन्छ, उसै भेटिन्छ, सायद यसैलाई भन्छन् किस्मत। मेरो किस्मतले उसलाई नजिक ल्याइरहेको थियो।
उसलाई पलभर भेट्नको लागि पनि किस्मतलाई जस दिइरहेको थिएँ। उत्तेजित हुँदै बाहिरै कुरेर बसे। मिनटपछि हातमा ब्याग झुन्ड्याउँदै निस्किए। उसलाई नदेखेझै गरेर उभिएँ। चाहन्थे आफैले देखोस् र कुनै प्रतिक्रिया देखाओस्। शिशिर, तपाईँ यहाँ? उसको आवाज प्रफुल्ल थियो। ऊ हतारमा देखिन्थे। मेरो उपस्थितिलाई व्यवस्था गर्दै स्कुटर स्टार्ट गरे। मलाई बेलबारी जानु छ, अलिक हतारमा छु। केही पल उसको नजरमा मूल्यहीन भएँ। उसलाई मैले चाहेर पनि रोक्न सकिनँ। मैले केही भन्नुपूर्व नै समस्या तेर्स्याएँ। छुट्नु अघि फेसबुक आइडी मागेँ। हाँस्दै भनी, घर फेला पार्ने मान्छेले आइडी पनि पत्ता लगाउनु न। ऊ मेरा आँखाबाट ओझेल भए। योभन्दा अगाडि उसलाई फेसबुकमा नखोजेको कहाँ थिएँ र? कुनै चमत्कार हुन्छ कि भन्ने आशमा फेरि फेसबुकमा खोज्न थालेँ। उसै गरी श्रेया नामका प्रत्येक प्रोफाइलमा जाँदै फर्काउँदै गरेँ। श्रेया कतै फेला परिन। मलाई एकहोरो प्रेमको दलदलमा फसाएर समयले फन्को मार्दै गयो। मनभित्र उसको प्रेमलाई लुकाएर हीनताको सास फेर्नु दैनिकी हुँदै गयो। एउटा मनोरोगी जस्तै भने मेरो प्रेम कसै गरी श्रेयालाई देखाउन सकिनँ। साथीहरूको रमाइलो साथ पनि फिक्का लाग्थ्यो। उनीहरूको बिचमा आफूलाई एक्लो पाउँथेँ। क्लासमा पढ्न मन लाग्दैनथ्यो। कामना गर्थेँ मेरो पनि कलेज उतै होस्, श्रेया भएतिरै। बुधबारको दिन थियो, पसलमा थिएँ। सडक नियालिरहेको म अचानक मेरा नजर श्रेयामा ठोकिए। ऊ कुनै युवतीसँग कुरा गर्दै थिए। बाँकटे मार्दै उठेर उसको नजिक पुगेँ। अबुई शिशिरजी, तपाईँ यहाँ? मलाई देखेर उत्तेजित हुँदै भने। मैले नजिकै आफ्नो पसल भएको कुरा सुनाएँ। उत्सुक हुँदै भने, कहाँ? मैले इसाराले देखाइदिएँ। मेरो आगमनसँगै उसँग बोल्दै गरेकी अर्की केटी बिदा भएर गई। ऊ भन्दै थिए, ऊ रेखा, मेरी सहपाठी। मैले साथमा कफी पिउन आग्रह गरेँ। मौन स्वीकृति जनाए। नजिकैको पिनाकी होटलतिर इसारा गरेँ। मैले दुईवटा कफीको अर्डर दिएँ। आज निकै उत्साहित थिएँ, आफूले मन पराएकी परीको छेउमा बस्न पाउँदा। भित्रभित्रै काउकुती लागिरहेको थियो, मुस्किलले जुरेको संयोग। मेरा सबै भावना स्पष्ट देखाउन चाहन्थे। कफीको चुस्कीसँगै प्रस्तुत हुन लागेको थिएँ। अर्को मनले खबरदारी गर्यो, शिशिर, कतै तेरो प्रतिक्रियाले उसमा असर पर्छ कि? मुस्किलले जुरिएको मिठो पल बिथुलिएला नि। तेरो प्रस्तावलाई उसले कुन रूपमा लिने हो सोचेको छस्? आफ्नै मनलाई आफैले खिच्न विवश भएँ। सुरूप कफी तान्दै सोधेँ, एउटा कुरा भनौँ। हुन्छ, भन्नुहोस् न, उसले भने। तपाईँको हातले बनाएको कफी जस्तो मिठास यो कफीमा भेटिन। जस्तो रूप त्यस्तै कला, रहर लाग्दा दाँत देखाउँदै भने। मलाई त सबै उस्तै लाग्छ। उसलाई तपाईँ भनेर बोलाएको आफैलाई चित्त बुझिरहेको थिएन, किनकि मैले उसलाई प्रेमिकाको स्थानमा राखिसकेको थिएँ। म उसको आत्मीय हुनमा व्यग्र थिएँ। तिमीको सम्बोधनले झनै आत्मीय महसुस गराउँछ भन्ने मेरो मान्यता। म उसको हुनुलाई बडो हतारमा थिएँ। कफीको घुटको पिउँदै भने, एउटा आग्रह गरौँ, उत्सुक हुँदै भने। भन्नुहोस्। मैले हतार गर्दै भने, हामी तपाईँ होइन, तिमीको सम्बोधनले सम्बोधित हुन मिल्दैन। हाँस्दै भने, केटाहरूको यही त हो प्रवृत्ति। केटीसँग तपाईँको सम्बोधनसँग जोडिरहन सक्दै सक्दैनन्। उसले मलाई पश्चाताप र ग्लानी पिलाए। मैले भने, मैले त मलाई पनि तिमी भनेर बोलाए हुन्छ भनेको नि। उसले उही मुस्कानका साथ भने, ठिकै छ, हजुरको जो इच्छा। अन्तमा मसँगै सहमत भई विषयमा मोड्दै भने, बाहिरी सौन्दर्यले मनको रूप झल्काउँछ भन्छन्, तिमीलाई सुन्दरी भन्दा गलत नहोला है। उलुक्क हेर्दै भने, तिमीलाई के लाग्छ, मानिसको सौन्दर्य दृश्यमा मात्र सीमित हुन्छ र? मेरो बोल्ने बहानाको सामान्य विषयलाई लिएर दर्शनका शब्द बिलाई म निशब्द भएँ। उसकै कित्तामा उभिनु थियो, सहमत भएँ। उसैलाई समर्थन गर्दै भने, म तिमीसँग सहमत छु। तिम्रो भित्री रूप कस्तो छ त्यो पनि जानु न। आँखा चिम्सा बनाउँदै भने, हृदयको आकार प्रकार र रूप हुँदैन। न कसैलाई देखाएर देखिन्छ, न वर्णन गरेर देखिन्छ। मनको प्रकृति आफै बुझ्ने हो, व्यवहारले बुझाउने हो, संस्कारमा देखाउने हो, आफै अनुभूत गर्ने हो। मैले भने, कसैको मन बुझ्न वर्षौँ लाग्छ, कसैको मन जीवनभरि पनि बुझ्न सकिन्न।
कसरी बुझौँ म तिमीलाई? बहुचरित्र भएका मानिसको मन जीवनभर बुझ्न सकिन्न। आफू त सिम्पल चरित्र, बोली र व्यवहार एउटै, भित्र र बाहिर उस्तै। यी हरेक मानिसका प्रकृतिमा भर पर्ने कुरा हुन्। मानिसको अस्तित्व रूपमा होइन, व्यवहार र विचारमा हुन्छ। विचारको प्रशंसा गर्नुपर्छ, विचारलाई पछ्याउनु पर्छ, बाहिरी सौन्दर्यलाई होइन। उसका तर्कले आफैलाई थप्पड हाने नै लाग्यो। यथार्थमा म उसको सौन्दर्यमा लिप्त थिएँ। जे होस्, म निकै टाढा पुगिसकेको थिएँ, जहाँबाट फर्किन मुस्किल थियो। म आँखा चिम्लेर उसको पछि लागेको थिएँ। ऊ जे जस्ती छे, सर्वश्रेष्ठ छे। केलाउन चाहन्न उसको विचार र सौन्दर्यको पाटो। आखिर प्रेम यसै अन्ध हुन्छ, उसै अन्ध हुन्छ। एक मनले आफैलाई सान्त्वना दिन्थे, उसको हृदय पवित्र छ, विचार प्रष्ट छ। कफी रित्तिसकेको थियो। मनका इच्छा, रहर र योजना किल्किलेभित्र जमेर बसेका थिए। तातो कफीले मनभित्रको बरफ पगाल्न सकेन। सबै योजनाहरू उसका तर्क अगाडि फिक्क भन्दै गए। अनेक विचार र प्रश्नले म आफैभित्र व्यस्त थिएँ। मेरो एकाग्र भाव देखेर प्रश्न गरे, के सोच्या हो त्यसरी? उसका आँखामा एकटकले हेर्दै भने, भनौँ भो भन्दिनँ, समय आएपछि आफै महसुस गरौली। मिठा तर्क पेश गरेकी छौ, सायद मेरा भावना पनि बुझ्नेछौ। मुसुक्क हाँस्दै भने, समय नै आएन भने समयलाई कसले रोक्न सक्छ र? न तिमीले सक्छौ, न मैले। फरक यति हो, मेरो अनुकूलको समय नआउला, तर समय अवश्य आउँछ। मैले भने, जोसँग धेरै समय बिताउने रहर हुन्छ, उसैसँग समय छिटो बितिदिन्छ। छुट्ने बेलामा फेसबुक आइडी फेला पार्न नसकेको कुरा सुनाए। हाँस्दै भने, नेपाली फन्टमा छ, फेरि प्रयास गर। कमसेकम एउटा रहस्य खुल्ने आशामा उसलाई बिदा गरेर फर्किए। बेलुका उसै गरी फेसबुकमा उसको नाम टाइप गरे। एउटा आइडीमा उसैको फोटो देखियो, नाम भने श्रेयासी। निलो जिन्स, खैरो टी सर्ट, कालो फ्रेमको चस्मामा उभिएकी देखिन्थे। अन्ततः यकिन भयो, उसले आफ्नो फरक नामको आडमा मलाई फन पनि घुमाइरहेकी थिए। तुरुन्तै एड गरेँ, म्यासेज छोडेँ, हेलो म्याडम, श्रेया भनौँ कि श्रेयासी। साँझसम्ममा पटक पटक फेसबुकमा आउँदै जाँदै गरेँ। उसको उत्तरको अपेक्षा थियो। रातको 8 बजे पछाडि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी शरीरमा उत्साह जागेर आयो। मन हावामा उडे झैँ भयो। यस्तो लाग्यो, मानौ उसले मेरो प्रेम प्रस्ताव नै स्वीकार गरेकी छे। मन परेको मानिसले आफूलाई थोरै प्राथमिकता दिँदा पनि यस्तो लाग्छ, मानौ उनीहरू जिन्दगी नै सुम्पिन आतुर छन्। हेर्दा हेर्दै म्यासेजको रिप्लाई आयो। मैले भनेकी थिएँ नि, मन परेको कुरा मान्छेले पत्ता लगाएरै छोड्छ। खुसी भएर हाँस्दै रिप्लाई गरेँ, उसो भए म कसरी बुझ्नु तिम्रो भनाइको अर्थ? रिप्लाई आएन। फेरि म्यासेज थपेँ, मन परेको कुरा जसरी पनि पत्ता त लाग्छ, तर प्राप्त गर्न सकिन्छ कि सकिन्न? उताबाट रिप्लाई आयो, स्माइलको इमो मात्र। फेरि म्यासेज आयो, मन परेको चिज सबैले सजिलै प्राप्त गर्न सक्ने भए त्यसको पछाडि यसरी लाग्ने थिएनन्। उसको उत्तर खोज्दै थिएँ जुन आफ्नै हितमा होस्। रिप्लाई गरे, जहाँ दुःख नगरी सुख प्राप्त गरिन्छ त्यसको मिठास पनि कम हुन्छ। मन परेको कुरालाई अथाह सङ्घर्षपछि प्राप्त गर्नुको मूल्य पनि अर्कै हुन्छ, होइन र? तसर्थ मन परेको कुरा सहजै मिलोस् पनि भन्दिनँ म। रिप्लाई गरी, ठुलै परिश्रम पश्चात पनि कतिपय कुरा प्राप्त गर्न सकिन्न, थाहा छ नि? जो भगवान्को वशमा हुन्छ त्यही प्राप्त हुन्छ। आशा र अपेक्षा त राख्न सकिन्छ नि। संसारमा जुनसुकै काम कुनै न कुनै अपेक्षाका साथ सुरु गरिन्छ। त्यसको प्रतिफल जस्तो भए पनि निराशाको भाव बोकेर कसैले कुनै काम प्रारम्भ गर्दैन, होइन र? मेरो कुरामा सहमत जनाउँदै भने, यु आर राइट। आखिर एउटा बिन्दुमा पुगेर मसँग सहमत त भयो नि? हाँस्दै रिप्लाई गरेँ। रिप्लाई आयो, सही कुरामा सहमति जनाउन के फरक पर्छ र? सही मान्छेले कुरा पनि सही गर्छन् नि, मैले भने। हाँस्दै भने, होला होला बाठो। उसले बाठो भनेको झनै मन पर्यो। मनपर्ने मानिसले गाली गरे पनि मिठो लाग्ने, जे नाम राखे पनि राम्रो लाग्ने, आखिर प्रेम न हो? मैले प्रश्न गरेँ, श्रेया, मन परेको कुरा पाउन एक दिन सफल हुन्छु भन्ने अभिलाषा लिएर निरन्तर लागिरहँ म, के भन्छौ तिमी? रिप्लाई आयो, खै म के भन्नु र, सबैले कर्ममा विश्वास राख्नु राम्रो हो।
कहिलेकाहीँ दुःख गरेर हुर्काएको बिरुवाले पनि फल दिँदैन। उसका तर्कमा कहीं न कहीं निराशाको गन्ध आउँथ्यो, केही न केही असहजता देखिन्थ्यो। समग्रमा ऊ आफै भिरमा फलेको लौका जस्तो थिए। थाहा छैन उसलाई पाउन कति चुनौती सामना गर्नुपर्ने हो। म उसको सामुन्ने हुँदा खुल्न सकेको थिइनँ। फेसबुकमा भने सबै कुरा राख्ने हिम्मत आइरहेको थियो। मेरो प्रेमलाई प्रत्यक्ष रूपमा स्वीकार गरोस् यही कामना गर्दै शरीरभरि ऊर्जा बटुलेर प्रेमका कुरा निकाले। ऊ नसुने चाहिँ गर्थे, एकदम ढिला रिप्लाई दिन्थे, शब्द अफारू गरेर बोल्थे। माया प्रेमसँग सम्बन्धित कुनै पनि प्रसङ्ग उसका लागि निरर्थक लाग्थे। म उसको एकोहोरो प्रेममा क्रमशः जलेर खरानी भइरहेको थिएँ, तर उसलाई कुनै फरक पर्दैनथ्यो। म जल्नुमा तडपिनुमा म प्रेमको विषय कोट्याउँथे, ऊ प्रसङ्ग अन्यत्र मोड्न खोज्थे। म आफ्नो कुराको सुरुवात गर्न चाहन्थेँ, ऊ बिट मार्न खोज्थे, तर मेरो माग त्यो थिएन। मैले जुनसुकै मूल्यमा स्पष्ट हुनु थियो, उसलाई पनि स्पष्ट पार्नु थियो। आज म निकै साहस बटुलेर प्रस्तुत हुँदै थिएँ। उसको मौनतालाई प्रभावित पार्दै भने, कैयौँ दिनदेखि म आँखामा तिमीलाई लिएर हिँडेको छु, ज्ञान छ तिमीलाई? कुन विचलनमा गुज्रिँदैछन् मेरा दिनहरू, महसुस गरेकी छौ? केही बेर पश्चात रिप्लाई गरी, शिशिर, मलाई सबै कुरा थाहा छ। तिमी मलाई धेरै माया गर्छौ, धेरै चाहन्छौ। विगत केही दिनबाट बेचैनीमा बिताइरहेका छौ, त्यो पनि जान्दछु। तर मैले भनिसकेकी छु आफूले चाहेका सबै कुरा पाइँदैन। तर तिमीले भनेकी थियौ समयलाई पर्खनुपर्छ भनेर, याद गर त? मैले भने, तर त्यो समयले नै बताउनेछ, म अहिले भन्न सक्दिनँ। उसको प्रतिक्रियाले झनै अनिश्चितता लिएर आयो। म उसको हृदयमा पस्ने बहाना खोज्दै थिएँ, तर ऊ भाग्ने प्रयत्न गर्दै थिए। मैले भने, मलाई माया गर्छु मात्र भनिदेऊ, त्यही ऊर्जाले वर्षौँ पर्खिनेछु, तर यो बेचैनीमा मलाई यसै नछोड श्रेया। ऊ मौन भई, मेरो मुटुको चाल एक्कासी बढेर आइरहेको थियो। कामना गर्थे ऊबाट अपेक्षित उत्तर आओस् भनेर, तर उसले कुनै जवाफ दिइन। आखिर माया मागेर कहाँ पाइन्थ्यो र? मलाई आफैदेखि दया लागेर आयो। कति विचार र अभिलाषा बोकेर यो मेहनत गरेको थिएँ, सबै फजुल भए। आफैलाई ग्लानी भयो, आखिर किन प्रेम आग्रहमा निर्लिप्त हुँदैछु म? किन बिर्सँदैछु कि नारीका हरेक कुरा उसलाई जितेर लिन सक्नुपर्छ भनेर? ऊबाट प्रेम, त्याग, समर्पण र शरीर, उसको हृदयमा प्रेमको बीजारोपण नभई मैले कसरी पाउन सक्छु? आखिर समस्त नारीलाई प्राप्त गर्न उसलाई जित्न सक्नुपर्छ, उसको हृदयमा ठाउँ बनाउन सक्नुपर्छ। म व्यर्थै उसलाई प्रभाव दिइरहेको छु। प्रेम इच्छाले व्याकुल भएको मेरो हृदयलाई जुन दिन महसुस गर्थे, म त्यही दिन उसको हृदयको बिन्दुमा आफूलाई भेट्टाउनेछु। नत्र बाहिरी दबावले सृजित प्रेम कहिल्यै पनि निष्कर्षमा पुग्न सक्दैन। शून्य जीवनमा प्रेम अनुभूति गर्न नपाई मनका नवीन सपना खरानी भइझै लाग्यो। प्रेम सम्झेर सोचे जस्तो सजिलो नहुँदो रहेछ, निराश हुँदै भने, यदि मेरो दबावको कारण तिम्रो हृदयमा चोट पुगेको भए माफ गर श्रेया। फेरि कुनै आग्रह पूर्वाग्रह लिएर तिम्रो अघिल्तिर पर्ने छैन म। केही बेरपछि भने, सरी शिशिर, म अहिले यो विषयमा कुनै जवाफ दिन सक्दिनँ। हाम्रो भेट भएको कति नै दिन भएको छ र, एक आपसमा बुझ्न पनि त जरुरी छ। हेर्दै जाउँ, कुनै दिन मेरो मनले उचित ठानेछ भने म त्यही दिन तिमीलाई स्वीकार्ने छु, त्यसको लागि समय लाग्न सक्छ। मैले भने, तर श्रेया, यदि एक हप्ताभित्र जवाफ आएन भने तिम्रो लायक हुन सकिनँ भनेर सम्झिनेछु, त्यही दिन मेरो निरर्थक प्रेमको अवसान हुनेछ। समय पनि आफैले निर्धारण गरे, एक हप्ता पर्याप्त थियो उसले निर्णय लिनलाई। उसले मलाई पहिलो नजरमै बुझिसकेकी थिए। आखिर प्रेममा समय, अवधि र ठाउँको कुनै महत्त्व हुँदैन। आखिर प्रेम हुनुहुन्छ भने एक पलमा हुन्छ, एक दृश्यमै हुन्छ। यद्यपि ऊ हरेक कदम सोचेर हिँड्ने गर्थे। रिसाएको इमो पठाउँदै भने, शिशिर, कुनै ग्यारेन्टी छैन मेरो जवाफ पोजिटिभ हुन्छ भन्ने। मेरो जवाफ नाइ पनि हुनसक्छ। त्यसो भयो भने दुई दिनको सामिप्यले तिम्रो मन तोडिनेछ। दुई दिनको यो रमाइलो पश्चाताप नबनोस्, तसर्थ यो विषयमा अहिले तटस्थ नै बस्न चाहन्छु म। झन् धेरै हीन महसुस गरेँ। उसको फेसबुकको इनबक्स हेर्न सकिनँ।
एउटा आश्रय खोज्न हिँडेको पशु नै निरीह भएँ। आफ्नो लाचारीपन देखाउनु मेरो नियति बन्यो। कस्तो निठुरी, कस्तो निष्क्रिय। आखिर किन नारीले किन कहिल्यै एउटा पुरुषको हृदयलाई बुझ्न सक्दैनन्? किन हरेक पुरुषको वैराग्य र उदासीपन पछाडि नारीकै हात हुने गर्दछ? किन प्रेम आग्रहमा छटपटाइरहेको एउटा पुरुष हृदयमाथि दया गर्न चाहँदैनन् नारीहरू? आखिर यो नारी हृदय कुन तत्त्वले पगाल्न सकिन्छ? कुन शक्तिले नारीको समस्त हृदय आफ्नो पक्षमा ल्याउन सकिन्छ? आखिर कसरी विवश बनाउन सकिन्छ नारीलाई? कुनै जवाफ भेटिन। सोचेँ सायद उसले मलाई नकार्नुको सम्भावित कारण हाम्रो असमान जात र पारिवारिक स्तर नै हुनुपर्छ। लाग्यो उसको मन जातीय विषयमा आएर अल्झेको छ। म छेत्री भएकै कारण उसले निर्णय लिन नसकेकी हो। यो त जरुरी छैन नि, छेत्रीको छोराले छेत्रीकै छोरीलाई नै प्रेम गर्नुपर्छ भनेर। मैले उसलाई जीवनसङ्गिनी बनाउने सपना देख्नु जन्मजात अपराध हो र? आखिर प्रेम हो जहाँ पनि हुनसक्छ, जोसँग पनि हुनसक्छ। के तराजुमा जोखेर लिने दिने गरिन्छ र प्रेम? यसमा मेरो के दोष, प्रेमको के दोष? कारण जे होस्, उसले अनिश्चित समयको अवधि तेर्स्याउनु आफ्नो अन्तिम प्रतिक्रियाबाट पन्छिनु हो। फेरि टाइप गरेँ, श्रेया मेरो मनले मान्दैन तिमी मलाई प्रेम गर्दिनौ भनेर। व्यक्त गर्न नसक्नु तिम्रो व्यवस्था हुनसक्ला, यो अर्कै कुरा हो, तर तिमी मलाई प्रेम गर्छौ नि, म राम्रोसँग बुझ्छु। तुरुन्तै रिप्लाई आयो, जे बुझ शिशिर, जसरी तिम्रो मनलाई सन्तुष्टि मिल्छ त्यसरी नै बुझ, चाहे सत्य होस् या झुट। आफ्नै बुझाइले कमसेकम तिम्रो मनलाई सन्तुष्टि मिल्छ भने जसरी बुझ्नु छ त्यसरी बुझ। मेरा प्यासी भावनालाई उसले एक थोपो सहानुभूति दिलाउन सकिन। निकृष्ट प्रेम अनि त्यही लयमा देखिएकी एउटी स्वास्नी मान्छे, उसबाट मैले के नै प्राप्त गर्न सक्थेन? एउटा असीमित प्रेम बोकेर हिँडेको पागल प्रेमीलाई कहीँ कतैबाट न्याय मिल्ने सम्भावना देखिन। अन्त्यमा भने, श्रेया तिम्रो हृदयमा मेरा लागि कति ठाउँ छ म जान्दिनँ, तर मेरो शरीरका नसा नसामा तिमी बसेकी छौ। एक हप्ता मेरो लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण अवधि हुनेछ। हरेक पल आशा र अपेक्षामै बित्नेछन्। हरेक नयाँ बिहानीले एउटा सुखद समाचार लिएर आउनेछ। म यही कामना गर्नेछु। मेसेज सिन भयो, रिप्लाई भने नदिइकनै अफलाइन भयो।